साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई अटोडेस्क मायामा हामीले सर्ट कसरी बनाइन्छ भन्ने कुरा सिकाउने छु। सुरुमा अटोडेस्क माया ओपन गरिसकेपछि टप भ्यूमा जानु होला र तपाईले यो अप्सनमा क्लिक गरेर इमेज प्लेन भन्ने अप्सनमा क्लिक गरेर सर्टको एउटा रेफरेन्स इमेज लिएर आउनु होला। लिएर आइसकेपछि यसलाई स्केल गर्छु अलिकति र रोटेट गरिदिन्छु यो साइड यसरी। त्यसपछि यसलाई मैले यहाँबाट लेयर बनाएर रेफरेन्समा राखिदिन्छु र हामीले यसलाई अब सिलेक्ट गर्न मिल्दैन। र अब मैले शिफ्ट राइट क्लिक क्यूब क्रिएट गरे। यसलाई मुभ गर्छु मैले यता 4 प्रेस गरे। स्केलिङ टुल यसरी एउटा स्केल मुभ माथि भर्टेक्स यसलाई लिएर जान्छु यता यहाँसम्म लिएर गए। शिफ्ट राइट क्लिक सरी यसलाई अब्जेक्ट मोड शिफ्ट राइट क्लिक इनसाइड एज लुक अप्सन बक्स यहाँबाट मल्टिपल एज लुपमा क्लिक गर्छु 10 राखेर यहाँ मैले ओके एज लुप राखिदिए। 10 वटा एज लुप राखिदिए अथवा कन्ट्रोल जेड गरेर अहिलेलाई 6 राख्छु। ओके भर्टेक्स मोड क्यू यसलाई बन्द गर्छु र अब भर्टेक्सलाई मैले यसरी मिलाउँछु। ड्र्याग गरेर सिलेक्ट गर्नु होला नत्र तलको भर्टेक्स सिलेक्ट हुँदैन। त्यसरी ड्र्याग गर्नु भएन भने यसरी मैले सेप मिलाउँछु। ओके यसरी सेप बनिसकेपछि पर्सपेक्टिभ 5 अब्जेक्ट मोड स्केलिङ टुलले स्केल मुभ माथि आएर अलि पातलो त्यसपछि टप भ्यूमा गए 4 सेट एज लुपको अप्सन बक्स यसको यहाँबाट मैले रिलेटिभ डिस्टेन्समा राखेर यसरी यहाँ राख्न सक्नुहुन्छ। त मिलेको छैन कन्ट्रोल जेड हेर्छु एकपटक मैले यहाँ राख्छु क्यू भर्टेक्स मोड यो भर्टेक्सलाई मुभ गर्छु तल यसरी सेप मिलाउनु होला। अब इन्सर्ट एज लुपमा गए र एउटा एज लुप यहाँ राख्छु यो डिटेलिङ बनाउनको लागि अलिअलि यस्तो टाइपको डिजाइन बनाउनको लागि क्यू भर्टेक्स मोड र यसलाई अलिकति मुभ तल फेस मोड र यो माथिको फेसहरु सिलेक्ट शिफ्ट राइट क्लिक एक्सट्रुड फेसेस यहाँबाट -0.010 यतिको डिटेलिङ राख्छु। अब अब्जेक्ट मोडमा गएर यसलाई 3 प्रेस गर्छु एकपटक देख्न सक्नुहुन्छ। सरी यहाँबाट वायरफ्रेम आन्सर रिटर्न गरेर हेर्छु यसलाई अफ गरे देख्न सक्नुहुन्छ डिटेलिङ अलिकति 1 प्रेस करें।
त्यसपछि मैले अब यहाँबाट मोडलिङ टुल किटबाट टार्गेट वेल्ड भन्ने अप्सनमा क्लिक गर्छु र भर्टेक्स मोडबाट मैले यसलाई अथवा एज मोडबाट सजिलो हुन्छ भने एज मोडबाट गर्न सक्नुहुन्छ। भर्टेक्सबाट यसरी मैले यसलाई भित्र अगाडिको यसरी मर्ज गरिदिन्छु दुईटा भर्टेक्सलाई। मर्ज टुल पनि युज गर्न सक्नुहुन्छ, अलि सजिलो छ यो युज गर्न, त्यसैले मैले यो युज गरेको छु। सर्टको लागि क्यू अब्जेक्ट मोड अब यसलाई 3 प्रेस गर्छु। ओके सिलेक्ट 1 कंट्रोल जेड सब जेड गरिदिन्छु, कंट्रोल जेड गरेँ। ओके शिफ्ट राइट क्लिक कंट्रोल ऑब्जेक्ट मोड शिफ्ट राइट क्लिक इंसर्ट एज लुक का ऑप्शन बॉक्स रिलेटिव डिस्टेंस में राखेर मैले यसरी एज राखिदिन्छु। ऑब्जेक्ट मोड थ्री ओके 1 कंट्रोल जेड एज मोड एज ला डबल क्लिक शिफ्ट राइट क्लिक डिलीट एज एंड एज ला डबल क्लिक शिफ्ट राइट क्लिक डिलीट एज। ओके अब हेर्न सक्नुहुन्छ यसलाई रिप्रेस गर्दाखेरि हैन यस्तोले डिटेलिङ दिएको छु। अब यसलाई 1 प्रेस गरेँ, त्यसपछि टप भ्यूमा गएर शिफ्ट राइट क्लिक एउटा सिलिन्डर क्रिएट गरें 4 F यहाँबाट मैले यसको च्यानल बक्सबाट इसको राउन्ड क्याप सब डिभिजन क्यापलाई 0 बनाउँछु, रेडियस अलिकति कम, रोटेसन यो एक्सिस में दिन्छु -90 अथवा 90 नै लेख्दिए। स्केलिङ टुल को हेल्पले यहाँबाट स्केल मुभ टुल यता अब यसलाई 5 प्रेस गर्छु। यहाँबाट तपाईहरुले 3 प्रेस गर्नुभयो भने यस्तो बन्छ 1। अब यसलाई मैले F प्रेस गरें, अलिकति पातलो बनाउँछ यतिको। त्यसपछि माथिबाट स्केल यति शिफ्ट लाई सेलेक्ट मुभ माथि गर्छु अलिकति, फ्रन्ट व्यू यसलाई मैले सेन्टरमा राख्छु यसरी। त्यसपछि पर्सपेक्टिभ अब राइट क्लिक एज मोड इसलिए डबल क्लिक शिफ्ट लाई डबल क्लिक सॉरी फ्रंट व्यू सेलेक्ट सबैले स्लाइड सेलेक्ट गरिदिन्छु। त्यसपछि शिफ्ट राइट क्लिक कंट्रोल जेड यहाँबाट बेवल अप्सनमा क्लिक गर्छु मैले, सेगमेंट मैले 2 राख्छु, 3 राखेँ, फ्रिक्सन अलिकति कम,
अलि बढाउँछु। अब्जेक्ट मोड सायद 3 प्रेस गरेर हेर्छु, देख्न सक्नुहुन्छ यस्तो देखेको छ। त्यसपछि टप भ्यूमा गए सिफ्ट राइट क्लिक, क्रिएट क्यूब, मुभ टुल गएर यता लिएर आउँछु, 4F स्केलिङ टुल अलिकति सानो, यो साइडबाट ठुलो जान्छ। भर्टेक्स मोड यसलाई मुभ यता, ओके माथिको भर्टेक्स अलिकति तल, यसलाई पनि माथि। अब्जेक्ट मोड सिफ्ट राइट क्लिक, इन्सर्ट एज लुप अप्सन बक्स, मल्टिपल एज लुप, र यसलाई पनि मैले Ctrl G 4 वटा राखिदिन्छु एज। ओके क्यूब भर्टेक्स मोड, यसलाई सिलेक्ट, मुभ टु प्ले तल, यसरी मुभ गर्छु। मैले सोर्डको ह्यान्डलको यसरी सेप मिलाएको छु। त्यसपछि अब्जेक्ट मोड पर्सपेक्टिभमा गएर यसलाई स्केलिङ टुलको हेल्पले अलिकति स्केल 5 प्रेस गर्छु, मुभ टुल माथि, फ्रन्ट, यसलाई पनि सेन्टरमा राख्छु, स्केल यसरी स्केल गरेँ। अब इन्सर्ट एज लुपको अप्सनमा गएर अप्सन बक्समा गएर रिलेटिभ डिस्टेन्समा क्लिक गर्छु र यहाँ मैले सेन्टरमा राखिदिएँ, अलिकति माथि। ओके उसको पर्सपेक्टिभ, ओके यसलाई मुभ गरेर अलिकति माथि लिएर आउँछु कि, र अर्को एज लुप मैले राखिदिन्छु यहाँ तल। 3 प्रेस गरेर हेर्छु, हेर्न सक्नुहुन्छ यस्तो सेप बनेको छ। 1 इन्सर्ट एज लुप यता राखिदिन्छु, एज लुप 3, ओके अब यसलाई मैले मुभ यता, यसलाई पनि मुभ यता, सबैलाई सिलेक्ट 1 प्रेस गर्छु, म्याचमा गएर स्मुथ गरिदिन्छु, डिभिजन 2 राखिदिन्छु यसलाई। ओके अब्जेक्ट अब यो सबैलाई, अथवा सुरुमा यसलाई मैले सिलेक्ट, सिफ्ट यसलाई सिलेक्ट, राइट क्लिक, साइन फेभरेट मेटेरियल, सरी Ctrl Z, दुईटा सिलेक्ट, यहाँबाट आर्नोलमा गएर सरी रेन्डरिङमा गएर नम्बर फङ, मैले यो फङ्गी राखिदिन्छु, यहाँबाट कलर मैले ब्ल्याक बनाइदिन्छु, अलिकति तलबाट सेलेक्टमा क्लिक गरेर हेर्छु, यतिको ब्ल्याक राखिदिएँ। यसलाई चाहिँ फङ्गी राखेर तलबाट सेलेक्ट, अलिकति ब्ल्याकिस बनाइदिन्छु, पुरै ब्ल्याक बनाइदिनु, यतिको ब्ल्याक बनाइदिएँ। अथवा यसलाई साइनिङ पनि दिन सक्नुहुन्छ, व्हाइट कलर लिएर, अलिकति व्हाइट टाइपको लिएर, अब यसलाई म्याचमा गएर कम्बाइन गर्छु।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो स्टियर बसेको छ। यसलाई सिलेक्ट गरेर यहाँबाट सेन्टर पिभट, हिस्ट्री डिलिट र प्रेस ट्रान्सफर्मेसन क्लिक गरिदिएँ। त्यसपछि मैले अब यहाँबाट यो लेयरलाई मैले डिलिट गर्छु। राइट क्लिक गरेर यो इमेजलाई मैले डिलिट गरिदिएँ। हेर्न सक्नुहुन्छ हाम्रो सर्ट बनेर रेडी छ। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ। यदि मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।